नमस्कार। कार्यक्रम सक्छिन छोरीको अर्को श्रृङ्खलामा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नीरज न्यौपाने। कार्यक्रम सक्छिन छोरी जागृति बाल तथा युवा सरकार नेपाल र क्यानालनको सहयोगमा एसडीजी स्टुडियोको प्रस्तुति हो। दर्शकबिन हामीले यो कार्यक्रममा बालबालिका र विशेष गरी बालिकाको सवालमा छलफल र संवाद गर्ने गर्छौं। यो श्रृङ्खलामा यो सन्दर्भमा आज पनि हामीले त्यस्तै अभियन्ता त्यस्तै नीति निर्मातालाई हाम्रो स्टुडियोमा निम्ताइसकेका छौं। आउनुहोस् हाम्रा पाहुनाहरूलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन हामीले स्वागत गरेका पाहुनाहरू चाहिँ विशेष गरी तपाईहरुले थाहा छ संसारभर संयुक्त राष्ट्र संघले बाल अधिकार महासन्धिको कुरा गर्छ। महासन्धि भन्दा पूर्व बालबालिकाको क्षेत्रमा काम गर्नुपर्छ र बालबालिका सवाललाई उठाउनुपर्छ भन्ने सन्दर्भमा नेपालमा सन् 1987 मा सिविन भन्ने संस्थाको संस्थापक हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ गौरी प्रधान। सर, यहाँलाई फेरि पनि स्वागत छ। त्यसैगरी नवलपरासीमा किशोरीका सवालमा आफूलाई अगाडि नेतृत्व पंक्तिमा लग्दै गरेकी एकजना किशोरी पनि हामीले आज स्टुडियोमा निम्ताएका छौं। उहाँ हुनुहुन्छ विद्या ढुङ्गाना। विद्याजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद। अब म विद्याजीबाट नै जान चाहन्छु। आज तपाईलाई यो कार्यक्रम सक्छिन छोरीमा आउनु भएको छ। तपाईलाई लाग्छ छोरीले केही गर्न सक्छिन्? अवश्य पनि सक्छिन्, किन सक्दिनन्। उचित अवसर र वातावरण भयो भने अवश्य पनि छोरीले गर्न नसक्ने केही पनि छैन। जसरी म आफैलाई पनि इक्जाम्पल दिन चाहन्छु। म आज एउटा गाउँको किशोरीबाट यो स्टुडियोसम्म आएर यहाँ बोल्नु नै छोरीले सकेको उदाहरणको लागि लिन चाहन्छु। एकदमै तपाईको शब्दले नै यो कार्यक्रमलाई साबित गरिसकेको छ। गौरी सरलाई म प्रश्न गर्न चाहन्छु। सो तपाईलाई के लाग्छ, छोरीहरूले सक्नुहुन्छ या सक्दैनन्? के कस्तो लाग्छ तपाईलाई? सक्दिन भन्नेबाट त म आफ्नो कुरा सुरु नै गर्न चाहन्न, किनभने यो कार्यक्रमको जुन उद्देश्य छ, जुन टाइटल छ, त्यो नै असाध्यै सकारात्मक छ कि सक्छिन छोरी हो। अंग्रेजीमा पनि हामी विगतमा भन्थ्यौं वी क्यान भनेर, हैन? हामी मान्छेले रूपान्तरण गर्न सक्छौं, परिवर्तन गर्न सक्छौं, हामीले चाहेको कुरा प्राप्त गर्न सक्छौं, तर त्यसको निम्ति मेहनत गर्नुपर्छ, श्रम गर्नुपर्दछ, हैन? र अगाडि बढ्नुपर्दछ, जागरण ल्याउनु पर्दछ। र नेपाल नै संसारमा पछिल्लो चरणमा उत्तम उदाहरण भइसक्यो। हाम्रो देशको राष्ट्रको प्रमुख छोरी भएको छ। हिजो हाम्रो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश छोरी हुनुभएको थियो। हिजोकै दिनमा हाम्रो अर्को एउटा महत्त्वपूर्ण, हैन, पार्लियामेन्ट भनौँ न, व्यवस्थापिका संसदका त्यसको प्रमुख नै, हैन, छोरी हुनुभएको छ। त्यो मात्र हैन, अनेकन क्षेत्रहरू छन्। शिक्षामा, स्वास्थ्यमा लगभग सबैतिर प्रमाणित गर्ने यो गरिसकेको छ, प्रमाणित गरिसकेको छ छोरीले सक्छिन् भनेर। तर यो एउटा या दुईटाले मात्र देखाएर हुँदैन। यो हाम्रो समाजमा करोडौं छोरीहरू छन्, हैन? ती सबै छोरीहरू आफ्नो ठाउँबाट उठ्नु परेको छ, जागृत हुनु परेको छ। उनीहरुमा शिक्षा र चेतना चाहिएको छ र त्यसपछि उहाँहरूले नेतृत्व पनि गर्न सक्नुहुन्छ। सर, म यहाँसँग तपाईलाई रोकेर विशेष गरी अघि हामीले सुरुवातमा पनि भन्यौं, जति बेला संयुक्त राष्ट्र संघले बाल अधिकार महासन्धिको परिकल्पना गरेको थियो या थिएन, त्योभन्दा पूर्व नै बाल अधिकारको क्षेत्रमा यो इस्युमा उठ्नुपर्छ, यो सवालमा लाग्नुपर्छ भनेर सिविन संस्थाको संस्थापक पनि हुनुहुन्छ। तपाईले आजभन्दा लगभग 30 वर्षको त्यो अवस्थालाई हेर्दा र आजको हेर्दा त्यो छोरीलाई, किशोरीलाई, बालिकालाई कसरी हेर्नु भएको छ? कस्तो छ अवस्था? समाज परिवर्तनको, मानव अधिकारको क्षेत्रमा निरन्तर लागिराखेको एउटा अभियन्ता थिए र मानव अधिकार र राजनीतिक परिवर्तनको चेतना आइसके पछाडि वास्तवमा हाम्रो समाजमा बालबालिकाहरू हुन्छन्, युवाहरू हुन्छन्, प्रौढहरू हुन्छन्, ज्येष्ठ नागरिकहरू हुन्छन्। तर मानव अधिकारको क्षेत्रमा काम गर्दाखेरि बालबालिका पनि मानव हुन् है, बालबालिकाको पनि अधिकार हुन्छन् है भनेर त्यतिन्जेल सम्बोधन भएको मैले पाइनँ, हैन? मेरो अध्ययनमा, अनुसन्धानमा, विभिन्न फिल्ड भिजिटरमा थुप्रै बालबालिकाहरू विभिन्न अप्ठ्यारो र जोखिममा बाँचिराखेको अवस्था देखिसके पछाडि उनीहरूको पनि अधिकार छ भन्ने कुरा हामीले महसुस गर्यौं
र त्यो कुरालाई अन्तर्राष्ट्रिय सिद्धान्तहरूसँग पनि एउटा रिफरेन्समा अध्ययन गरेर हेऱ्यौँ। त्यस पछाडि हामीले के मेहनत गऱ्यौँ भने होइन, वास्तवमा मानव अधिकारको कुरा कहीँबाट उठाउनुपर्छ भने सबभन्दा कमजोर, सबभन्दा अप्ठ्यारो, सबभन्दा जोखिममा रहेको मानिसहरूबाट उठाउनुपर्छ र तिनीहरू बालबालिकाहरू हुन्। र त्यो बालबालिकाहरूमा पनि बालिकाहरूको स्थिति असाध्यै कमजोर अवस्थामा रहिराखेको थियो र उनीहरूलाई शिक्षा, चेतना, विकास, संरक्षणको माध्यमबाट उनीहरूलाई अगाडि बढायौँ र उनीहरूको हकहितको संरक्षण गऱ्यौँ भने यो समाज परिवर्तन हुन्छ भन्ने हामीलाई लागेको थियो। जुन कुरा 30 वर्ष पछाडि परिवर्तन भएको छ, त्यो यथार्थमा रूपान्तरण भएको छ। हामीले चाहेको जस्तो सबै परिवर्तन हुन सकेको छैन। हामी पूर्ण रूपमा सन्तोष हुन सक्ने अवस्था छैन, तर हाम्रो यो अभियान, यो जागरण निरन्तर छ र यसमा सुखद क्षणहरू पनि छन्। र तर समय समयमा छोरीमाथि भएको अन्याय, छोरीमाथि भएको यौन हिंसा, अत्याचार, शोषणका कुराहरू अझै पनि सुन्नु पर्दछ। त्यसको अर्थ हो हाम्रो अभियान पुरा भएको छ। भनेको आजभन्दा अघि तपाईँले भने जस्तै 32 वर्ष पछाडिको अवस्थालाई त्यति बेला यो अवस्था पुग्छ भन्ने परिकल्पना गर्नुभएको थियो कि यो अब परिकल्पना त यही वर्ष यस्तो हुन्छ भन्ने छैन हैन। एउटा हाम्रो भिजन मिसन गोल भन्छ नि, हाम्रो मूल उद्देश्य चाहिँ यो एउटा अभियान हो, यो निरन्तर हो। यो कुनै पनि संसारमा यस्तो अभियानहरू पुरा भएपछि त फुल स्टप हो नि, पूर्ण विराम भयो, हामी अगाडि नै बढ्नु पर्दैन। वास्तवमा परिवर्तनकामीहरूको निम्ति यो एउटा निरन्तर अभियान हो। जस खुसी हुनुहुन्छ अहिलेसम्म तपाईँले त्यति बेलाको अभियान आज यो हैन, प्राप्त भएको हक अधिकारका विषयवस्तुहरू जुन हामीले संविधान, कानुन, नीति, नियम, संरचनाहरूमा प्राप्त भएको छ त्यसबाट त खुसी छौँ, तर त्यसको व्यावहारिक रूपान्तरण र त्यो प्रभावकारी रूपमा लागू पनि हुनु पर्यो नि। होइन भने त कागजको खोस्ता जस्तो हुन पुग्दछ। त्यसकारण हाम्रो कागज, संविधान खालि कागज मात्र होइन, यो अभियान पनि हो। यो कागज मात्र होइन, यो राष्ट्रिय दिग्दर्शन पनि हो। एकदमै विद्याजीसँग जान्छु। तपाईँ चाहिँ एउटा किशोरी अभियन्ता भएर देवचुली नगरपालिकामा काम गर्नुभएको छ। के गर्नुहुन्छ अभियन्ता भएर आफ्नो गाउँ समाजमा? देवचुली नगरपालिकामा चाहिँ अभियन्ता भएर काम गर्दाखेरि चाहिँ मैले खास गरी विशेषतः चाहिँ किशोरीहरूलाई फोकस गरेर चाहिँ उनीहरूलाई चाहिँ मेन उनीहरूको प्रब्लम भनेको आफू कन्फिडेन्स नहुनु र आफू यदि कतै जाँदैछ भने ऊ निर्धक्क भएर आफू बाहिर हिँड्न सकिरहेको अवस्था छैन। अल नेपालभरि नै हेर्दाखेरि पनि जति सजिलोसँग पुरुषहरू घरबाट बाहिर जान्छन् त्यति सजिलो किशोरी जान सक्दैनन्। हो त्यसैलाई नै फोकस गरेर फर्स्टमा चाहिँ सेल्फ डिफेन्सको सम्बन्धी हामीले ट्रेनिङहरू दिइरहेका छौँ। लिडरसिपको ट्रेनिङ पनि हामीले दिइरहेका छौँ। त्यसका साथसाथै हामीले किशोरीहरूमा अहिले जेनरली भइरहेको यो एसिड अट्याक, रेप अनि साइबर क्राइम जस्तो घटनाहरू भइरहेको हुँदाले चाहिँ हामीले चाहिँ जेनरली किशोरीहरूलाई चाहिँ हिंसाको बारेमा हामीले ज्ञान पनि दिइरहेका छौँ। अनि तपाईँ जस्तै अन्य कति धेरै किशोरीहरू हुनुहुन्छ जो अझै विद्यालयमा जानलाई प्रयास गर्नुभएको छ तर जान पाउनु भएको छैन, तर तपाईँ त यस्तो अभियन्ताको रूपमा लाग्नु भएको छ। अनि के कुराले चाहिँ प्रेरणा दियो तपाईँले यस्तो काम गर्नुपर्छ भनेर? म चाहिँ अब सानैदेखि चाहिँ अब एउटा यस्तो समाजमा हुर्केँ कि जहाँ चाहिँ अब मलाई छोएको टपिक्स भनेको चाहिँ मेन्सुरेसन हुँदाखेरि बार्न पर्ने। मेन्सुरेसन भएको छ, अब एउटा तिहार जस्तो ठुलो चाडमा दादालाई टिका लगाउन पाइँदैन, भान्सामा गएर पानी खान पाइँदैन। त्यो कुराले चाहिँ मलाई एकदम हर्ट गर्थ्यो पहिलो कुरो। दोस्रो कुरो चाहिँ मैले अघि नै पनि भनिसकेको थिएँ, जसरी छोरा मान्छे चाहिँ एउटा घरबाट बाहिर निस्किन सक्छ खुल्ला रूपले, त्यसरी चाहिँ छोरी मान्छे सक्दैनन्। आखिर यो सबै चाहिँ कति दिनसम्म हामीले सहने भन्ने चाहिँ प्रश्न ममा आयो र यही प्रश्नलाई नै म शिक्षाको रूपमा कसैलाई दिन चाहन्छु भनेर नै म प्रेरित भएर यो अभियानमा लागेको हो। जस अहिले खुसी हुनुहुन्छ कि अझै काम गर्दाखेरि छोरी भएर काम गर्दा एकदमै गाह्रो छ कि अहिले के छ, सजिलो छ के भइरहेछ गाउँ समाजमा? गाह्रो भनेर त्यस्तो गाह्रो पनि छैन, सजिलो भनेर सजिलो पनि छैन। अवश्य छोरी भएपछि सजिलो त भइसकेको छैन, हाम्रो समाज त्यति सहज भइसकेको छैन छोरीलाई स्वीकार्नको लागि। तर पनि कतिपय अवस्थामा मैले केही गरेर देखाइसकेपछि त उहाँहरूले अवश्य सपोर्ट गरिसक्नु भएको छ। सुरुमा कन्भिन्स गर्न गाह्रो भए पनि अहिले चाहिँ सबैले विश्वास गरि नै रहनु भएको छ। गौरव सर, तपाईँसँग म जान्छु। जस्तै विद्याजीले भन्दै गर्दा जस्तै हजुर त एउटा मानव अधिकार आयोगमा आयुक्तको रूपमा पनि काम गर्नुभयो, केन्द्रीय बाल कल्याण समितिको अध्यक्ष भएर पनि काम गर्नुभयो।
अहिले विद्याजीले भने जस्तै एउटा छोरीलाई चाहिँ अझै पनि त्यो वातावरण नहुनुमा चाहिँ कसको दोष जस्तो लाग्छ कि यसमा धेरै कुराको मिश्रण हो यो होइन। मैले अघि नै भने 32 वर्ष अगाडिको छोरी र अहिलेको छोरीको बिचमा धेरै अन्तर छ। उहाँहरूको शिक्षामा, उहाँहरूको चेतनामा, उहाँहरूको सङ्गठनमा, उहाँहरूको जागरणमा, उहाँहरूको सार्वजनिक भूमिकामा व्यापक रूपान्तरणहरू आइसकेको छ। यो सुखद र खुसीको कुरा हो। तर उहाँले भन्नुभएको जस्तै अझै पनि छोरीमाथिको जुन खालको दुर्व्यवहारहरू छ होइन, जुन खालको लैङ्गिक विभेदहरू छ, शोषणहरू छ, सबभन्दा पहिले त आमा बाबुले बुझ्नु पर्दछ। आमा बाबुले होइन। तर आमा बाबुहरूलाई कस्तो छ भने त्यो कुसंस्कारको पर्खालले, घेराले उहाँहरूलाई त्यहाँभित्र उसले भन्ला कि छिमेकीले भन्ला कि हाम्रो परम्परा, हाम्रो संस्कार मेरो छोरी माथि औँला ठडाउँला कि भन्ने त्यो पीर, चिन्ता, मेरो छोरी अगाडि नबढोस् भनेर कुन चाहिँ आमा बाबुले भन्छन्? भन्दैन। मेरो छोरी पनि राम्रो होस्, पढोस्, डक्टर, इन्जिनियर, शिक्षक, नर्स सबै अरूले बनेको छ, त्यो उहाँहरू मेरो छोरी पनि हुन सक्छन्। तर त्यसो हुँदाखेरि मेरो छोरीमाथि अप्ठ्यारोहरू आइपर्दछ कि जोखिमहरू आइपर्दछ भन्ने जुन डरहरू छ, त्यो डरको पर्खाल सबभन्दा पहिले आमा बाबुले हटाउन सक्नुपर्दछ। त्यो आमा बाबुले त्यो डरको पर्खाल हटायो भने संरक्षणको पर्खाल त्यहाँ बन्छ, मायाको पर्खाल त्यहाँ बन्छ होइन। तपाईँको जुन खालको व्यवहारहरू तपाईँले गर्नुहुन्छ त्यो व्यवहारहरूले नै एउटा सुखद घर निर्माण हुन्छ। विद्याजी, तपाईँलाई चाहिँ घर, परिवार, स्कुलमा विभिन्न क्रियाकलाप गर्नुहुन्छ, त्यहाँ चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ? म चाहिँ किशोरी अभियन्तामा लागिसकेपछि चाहिँ आफू सशक्तिकरण भएर चाहिँ किशोरीलाई सशक्तिकरण गर्नको लागि म कार्यक्रमहरू गर्दै जाँदाखेरि चाहिँ किशोरीहरूलाई जम्मा गरेर कार्यक्रम दिन्छु र कार्यक्रम पश्चात पनि उहाँहरूले र उहाँहरूको अभिभावकले पनि त्यो कार्यक्रममा नबुझेको कुरा अथवा कुनै आएर पनि पछि पनि मलाई चाहिँ फलानु कुराको चाहिँ मलाई जवाफ यो भनेको चाहिँ के हो, मैले बुझिनँ दिदी, मलाई फेरि बुझाइदिनु न भनेर सोध्नुहुन्छ। अनि कुनै डिसिजन लिन पर्यो अथवा कुनै कुराको भ्यू आइडिया चाहियो भने पनि मलाई आएर सोध्नुहुन्छ। अनि एउटा चाहिँ मलाई एकदम खुसी लागेको छेड चाहिँ म स्कुलमा ट्रेनिङ दिएको थिएँ, त्यसको भोलिपल्ट चाहिँ म बाटोमा हिँडिरहेको थिएँ, मेन्सुरेसनको ट्रेनिङ दिएको थिएँ अघिल्लो दिन। अनि एकजना किशोरी आएर चाहिँ दिदी हजुरले हिजो मलाई ट्रेनिङ दिनुभएको थियो नि, आज मैले सरसँग गएर मैले आज आफैले प्याड मागेर युज गरेँ नि, म मिन्स भयो, मलाई प्याड दिनु भन्न सकेँ नि दिदी भनेर भन्नुभएको थियो। त्यो सुन्दा चाहिँ एकदमै खुसी लाग्छ। दर्शकबिन, हामीले यति बेला बालबालिका र त्यसमा पनि बालिकाको सवालमा छलफल गरिरहेका छौँ। देख्नुभएको छ यहाँ हामीसँग विद्याजी हुनुहुन्छ, त्यसै गरी अनुभवी व्यक्तित्व हामीसँग गौरी प्रधान सर हुनुहुन्छ। हामी छोटो विश्राम लिन्छौँ, फेरि पनि तपाईँहरूसँग छलफल गर्न आउँछौँ। नमस्कार। छोटो विश्रामपछि तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सक्षम छोरीमा। विद्याजीसँग जान चाहन्छु। विद्याजी, तपाईँ चाहिँ यो एकजना अभियन्ता भएर लाग्नु भएको छ देवचुली नगरपालिकामा, जुन नगरपालिका बालमैत्री पनि घोषणा भइसकेको छ। सँगसँगै अहिले किशोरी मैत्री बनाउनुपर्छ भन्ने अभियानमा पनि छ। त्यो अभियानमा लाग्दै गर्दा, त्यो ठाउँमा काम क्रियाकलाप गर्दै गर्दा त्यहाँका अन्य किशोरीको अवस्था कस्तो देख्नु भएको छ? हामीले क्रियाकलापहरू गर्दै गर्दा बालमैत्री घोषणा भइसकेपछि बालबालिका अथवा किशोरीहरू चाहिँ आफ्नो कुराहरू अरूको सामना राख्न सक्ने र आफू केही हदसम्म ढुक्क भएर बस्न सक्ने भइसक्नु भएको छ र उचित अवसर र वातावरण पाउँदाखेरि त्यसलाई सदुपयोग गरेर आफ्नो क्षमता देखाउन सक्ने पनि भइसक्नु भएको छ। तर पनि अझै कतिपय अवस्थामा उहाँहरूले चाहिँ आफूभित्र पनि एउटा डर हुँदो रहेछ कि समाजमा हिँड्दाखेरि चाहिँ म सुरक्षित छैन जस्तो लाग्ने, किनभने किशोरी मैत्री नगर त भइसकेको छैन, म किशोरी हो एउटा, म बाटोमा हिँडिरहेको छु, म सेफ छु कि छैन भनेर आफैलाई प्रश्न गर्न पर्ने अवस्था पनि रहेको छ एक हिसाबले हेर्दाखेरि। र अर्को हिसाबले चाहिँ उनीहरूले उचित अवसर र वातावरण पाएको खण्डमा चाहिँ आफ्नो राम्रो कामलाई प्रस्तुत पनि गरिरहेका छन्। एकदमै भनेको कामहरू यद्यपि हामीले सफल रूपमा नभए पनि
हामीले गरेको कामले चाहिँ उपलब्धि चाहिँ निकै बनेको कुरा चाहिँ तपाईँले प्रश्न पार्नुभयो। कोइरी सर, तपाईँसँग जान्छु। विशेष गरी तपाईँ चाहिँ एउटा गैर सरकारी संस्था महासङ्घको अध्यक्ष पनि भएर काम गर्नुभयो। यी नागरिक सङ्घ सङ्गठनहरूले यो इस्युमा कार्य गरेको पनि निकै लामो समय भयो। भनेको सङ्घ संस्थाहरूले किशोरीको छोरीको सवालमा धेरै लामो समय काम गरे। तैपनि अघि विद्याजीले भने जस्तै सुरक्षाको दृष्टिकोणले, आर्थिक रूपमा यिनले गर्दा अझै पनि छोरीको अवस्था त्यति धेरै सुध्रिन सकेको देख्दैनौँ हामीहरूले। यसको चाहिँ हामी नागरिक सङ्घ सङ्गठनको भूमिकामा तपाईँले के देख्नु भएको छ? नागरिक सङ्घ सङ्गठन, नागरिकहरू भनेका हामी सबै हौँ होइन। राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर आफ्नो घर गाउँमा जाँदा त त्यहाँको नागरिक हुन् होइन। 2-3 खालको भूमिकाहरू हुन्छ। एउटा नागरिक सङ्घ सङ्गठनहरूको राज्य सरकारको सहयोगी भूमिका हुन्छ। एउटा नेपालले व्यापक रूपमा बालबालिकाको, खास गरी शिशु मृत्युदर घटाउनको निम्ति, यो 5 वर्षको मुनि हुने मृत्युदर घटाउनको निम्ति, यो समानताको, लैङ्गिक समानताको विकास गर्नको निम्ति 32 वर्ष अगाडिको बाल विवाहको प्रतिशतको तुलना गर्नुहुन्छ भने त्यसलाई घटाउनको निम्ति पनि त्यतिन्जेल हरेक 100 वटा विवाहमा 34 वटा विवाह 16 वर्ष मुनिकोसँग हुन्थ्यो। आज त्यसलाई घटाएर हामीले 12 मा ल्याइसकेका छौँ। अझै पनि हाम्रो देश संसारमा सबभन्दा बेसी बाल विवाह हुने देशको पङ्क्तिमा छ हामी। भनेपछि पुरानो हेर्दाखेरि खुसी लाग्छ, हामीले प्रगति गऱ्यौँ जस्तो लाग्छ। तर संसारमा भएको प्रगतिलाई तुलना गर्दाखेरि हाम्रो गतिविधिहरू अझै प्रभावकारी हुन सकेको छैन। त्यो जुन गति छ त्यसलाई अझै तीव्र गति दिनुपर्ने अवस्था छ। तर उहाँहरू जस्तो अभियन्ताहरू देखेपछि हामीलाई खुसी लाग्छ। हामी त 30-32 वर्ष अगाडि उहाँहरूले जति पनि अहिले त्यति पनि थाहा थिएन होला हामीलाई। हामी सुरुवातका अभियन्ताहरू हौँ होइन। हामीले जानी नजानी अध्ययन गरेर हाम्रा कुराहरू राख्यौँ होइन, अभियान चलायौँ, जागृति ल्याउन खोज्यौँ। तर अहिलेका भाइ बहिनीहरूलाई थुप्रो अवसरहरू छ होइन। यस्तो व्यवस्थाहरू छन्, संविधानमा व्यवस्था छ, कानुनमा व्यवस्था छ। अब तल्लो तहमा पुगिसके पछाडि स्थानीय तहमै होइन, अहिले राष्ट्रिय मानव अधिकार आयोगले घर घरमा मानव अधिकारको आवाजहरू उठाइराखेको छ। त्यो भएकोले उहाँहरूको वातावरण पनि सकारात्मक छ। तर उहाँहरूका चुनौतीहरू आफ्नै खालका छन्। अहिले सरकै कुरालाई कपी गर्दा अझ स्थानीय सरकार उहाँको घरमै छ, जनप्रतिनिधि आफ्नै घरमा हुनुहुन्छ। आफूले चाहेका कार्यक्रमहरू आफै गएर हामी यस्तो गर्न चाहन्छौँ हाम्रो समाजलाई भनेर आफै नीति बनाउने, आफ्नै कार्यक्रम बनाउने सम्मत आफ्नै घरमा पुग्नु भएको छ। विद्याजी, तपाईँले यो क्रियाकलाप गर्दै गर्दा तपाईँले आफ्नो स्थानीय सरकारसँग, जनप्रतिनिधिहरूसँग कसरी सहकार्य गर्नुहुन्छ? उहाँहरूले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूलाई? हामीले यस्तो कार्यक्रम गर्छौँ, सञ्चालन गर्छौँ भनेर हामीले जानकारी गराउँदाखेरि चाहिँ उहाँहरूले नाइ कहिले पनि भन्नुहुन्न। उहाँहरू एकदम खुसी भएर नै हुन्छ भन्नुहुन्छ। अब कतिपय अवस्थामा त हामीलाई तिमीहरूले अब हाम्रोमा प्रोग्राम गर्दैनौ भनेर पनि सोध्नुहुन्छ। हामीले चाहिँ प्रोग्राम गर्नुभन्दा अगाडि चाहिँ फर्स्टमा चाहिँ त्यहाँ गएर चाहिँ ओडामा गएर चाहिँ ओडाको प्रतिनिधिहरूलाई चाहिँ हाम्रो कार्यक्रमको बारेमा फर्स्टमा बुझाउँछौँ र त्यसमा चाहिँ हामीले अब भवन हामीले कहाँ ट्रेनिङ दिने हो त्यो भवनको व्यवस्थाको लागि पनि हामीले माग गर्छौँ र उहाँहरूले त्यो पनि व्यवस्था गर्नुहुन्छ। र उहाँहरूले अझ सकेसम्म हामीलाई तिमीहरूलाई किशोरीहरू चाहिएको छ अथवा कोही मान्छे हामीले बोलाउनु छ भने पनि हाम्रो तर्फबाट सहयोग गर्छौँ पनि भन्नुहुन्छ। भनेपछि खुसी हुनुहुन्छ आफ्नै घरमा स्थानीय सरकार हुँदा होइन। ल, अब हामी कार्यक्रममा अन्तिममा छौँ विद्याजी। अब यदि तपाईँलाई स्थानीय सरकार, अहिले हामी सङ्घीयतामा छौँ, तपाईँको घरमै स्थानीय सरकार भएको हुनाले यदि राज्यले किशोरी अथवा बालबालिका संरक्षण अथवा नीति तथा कार्यक्रममा अब चाहिँ यो गर्दै हुन्छ है भन्ने तपाईँलाई के लागेको छ? किशोरीहरू चाहिँ किशोर सर अगाडि खुलेर बढ्नको लागि चाहिँ राज्यले मात्र नभएर स्थानीय तहदेखि परिवार, विद्यालय र किशोरी स्वयंले नै भूमिका खेलिरहेको हुनाले सरकारबाट नै जसरी बालमैत्री समाजको लागि पहल गर्नुभएको छ त्यसरी नै किशोरी मैत्री समाजको लागि पहल गरिदिनुहोस् र किशोरीको लागि चाहिँ किशोरीको क्षेत्रमा चाहिँ पाइला चाल्नको लागि र सपोर्ट गर्नको लागि पछि नपर्नुहोस् भन्न चाहिँ चाहन्छु। अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँसँग केही जिज्ञासा प्रश्न छ तपाईँलाई? केही बाल अधिकारको उहाँसँग 32 वर्षको अनुभव छ, सायद तपाईँ
को त जन्म नै भएको थिएन। केही छ जिज्ञासा तपाईँलाई उहाँसँग? अवश्य पनि। अब पहिला हाम्रो मेरै मम्मीको एज भनौँ न, एजमा चाहिँ अब मम्मी आफ्नो घरबाट अब घाँस दाउरा गर्न जङ्गलतिर अब जानुहुन्थ्यो होइन। त्यहाँ चाहिँ जति सहज रूपले नै जानुहुन्थ्यो, कतिपय अवस्थामा त गाह्रो पनि भयो होला। तर अहिलेको किशोरी हामी चाहिँ त्यति सहज रूपले चाहिँ घरबाट बाहिर निस्किन सक्दैनौँ होइन। हजुरहरूले चाहिँ किशोरी मैत्री अथवा बाल मैत्री अथवा बाल अधिकारमा काम गरिरहनु भएको छ, तर पनि अझै पनि हामी त्यो अवस्थामा भन्दा पनि अझै क्रिटिकल अवस्थामा गुज्रिरहेको छौँ जस्तो चाहिँ मलाई लाग्छ। त्यो चाहिँ कसरी भयो होला त्यो चाहिँ के भन्नुहुन्छ? विद्याजीले जुन हालसालका केही घटनाका कुराहरूलाई लिएर त्यो सङ्केत गर्नुभयो जस्तो मलाई लाग्छ। त्यो संवेदनशील छ र स्वाभाविक पनि छ, तर यथार्थ त्यस्तो होइन। तपाईको मुवाको कालमा या बजेको कालको पिरियडभन्दा हरेक पुस्ता चाहिँ विकसित पुस्ता हो होइन। तपाईहरूको पुस्ता, तपाईको बजेको पुस्ता, तपाईको आमाको पुस्ताभन्दा प्रगतिशील, गतिशील, सचेत पुस्ता हो। अब त्यो बेलाको हिंसा अर्कै खालको थियो, अर्कै खालको हिंसाहरू हुन्थ्यो त्यो बेला। सामाजिक हिंसा, सांस्कृतिक हिंसा होइन, आर्थिक खालको एक्सप्लोइटेसनहरू लगायतका कुराहरू हुन्थ्यन् भने आजभोलि एउटा त्यो जुन विगतमा नभएको होइन होइन, आज त्यसको न्यूनीकरणको प्रक्रियामा हामी छौँ। तर पनि हामी समय समयमा यस्तो क्रूर खालको यौन हिंसा, लैङ्गिक हिंसाको बारेमा सुन्न बाध्य छौँ होइन। अब यसको एउटा पक्ष चाहिँ मलाई लाग्छ कानुनको एउटा प्रभावकारी कार्यान्वयन हुन नसक्नु या कहिलेकाहीँ हाम्रो समाजमा एउटा द्वन्द्वविहीनताको संस्कारहरू रहिरहेको छ। तर पछिल्लो चरणमा सरकारले प्रभावकारी कामहरू अगाडि बढाउन खोजिराखेको छ। तर हाम्रो जुन संयन्त्रहरू छन् त्यो सत्य पत्ता लगाउनु पर्यो होइन, पीडित पक्ष प्रभावितहरूलाई सहयोग संरक्षण गर्नु पर्यो र पीडकहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। अब कतिपय पछिल्लो चरणका घटनाहरूले ओहो अहिले पनि खासै परिवर्तन भएको छैन कि भन्ने जस्तो हामीलाई भान पनि हुन्छ। तर अर्को एउटा के छ भने 20 वर्ष अगाडिको 10 वर्ष अगाडिको घटनाहरूलाई पनि तानेर ल्याएर अहिले कारबाहीका घटनाहरू पनि अगाडि बढिराखेको छ होइन। त्यसले गर्दाखेरि सत्य मर्दैन होइन, झुठो टिक्दैन भन्ने जुन हुन्छ नि, त्यो कुरालाई पुष्टि गर्नको निम्ति अब तपाईहरूको काँधमा यो धेरै जिम्मेवारी अगाडि आइराखेका छन्। हाम्रो अनुभवहरू र तपाईहरूको जाँगरहरू यो दुईटालाई मिसाउनु पर्दछ होइन। त्यसो भयो भने हाम्रो समाज परिवर्तनको दिशामा अगाडि जान्छ र यो पक्कै हुन्छ। पक्कै पनि विद्याजीले यो अभियानमा लाग्नुहुन्छ र यो कुरालाई सपना पुरा गर्नुहुन्छ भन्ने हामीले पूर्ण अपेक्षा गरेका छौँ। सर अब अन्तमा छौँ, हजुर चाहिँ एउटा लिस्ट डेभलपमेन्ट कन्ट्रीहरूको ग्लोबल नेटवर्कमा एउटा कोअर्डिनेटर अथवा संयोजकको रूपमा भूमिका पनि लिनुभएको छ। अन्तमा तपाईँले चाहिँ यो लिस्ट डेभलपमेन्ट कन्ट्रीहरूको एउटा नेटवर्कमा रहँदै गर्दा बालिकाको अवस्थालाई अन्तर्राष्ट्रिय स्तरमा कस्तो देख्नु भएको छ र राष्ट्रिय स्तरमा कस्तो देख्नु भएको छ? संयुक्त राष्ट्र सङ्घको देशहरूलाई वर्गीकरण गर्ने आफ्नो सिद्धान्त छ, परिभाषा छ र त्यो देशहरूलाई चाहिँ उनीहरूले अति कम विकसित मुलुकहरू, विकासशील मुलुकहरू र विकसित मुलुकहरू भनेर भन्दछन्। यो तीनवटा कुराहरू राख्नको निम्ति अर्को तीनवटा सूचकाङ्कहरू उनीहरूले राखेको हुन्छ। एउटा आर्थिक विकासको सूचकाङ्क, दोस्रो मानवीय विकासको सूचकाङ्क र तेस्रो चाहिँ प्रकोपसँग लड्न सक्ने, अप्ठ्यारो जोखिम प्रकोप आपतकालीनसँग लड्न सक्ने क्षमता कति छ भनेर। त्यो तीनवटा मध्ये दुईटालाई पार गर्यो भने उसले चाहिँ ग्रेजुएसन गर्छ, देशले पनि ग्रेजुएसन गर्छ होइन। जस्तो हाम्रो देशले 2022 सालमा अब अहिलेको अति कम विकसित मुलुकबाट हामी विकासशीलमा जाँदैछौँ। त्यो सरकारको प्रतिबद्धता हो र त्यो अनुसार हाम्रो तयारी पनि पुरा हुँदैछ। अब भएन भने 1-2 वर्ष तलमाथि होला होइन। तर यो संसारमा देशहरू अति कम विकसित हुनुका अनेकन कारणहरू छन्। मैले भने आर्थिक कारण पनि भने, सामाजिक कारण पनि भने, मानवीय कारणहरू, प्राकृतिक। तर त्यसमध्येको एउटा कारण चाहिँ मानवीय विकासका कुराहरू हुन्। यो मानवीय विकास भनेको चाहिँ अघि हामीले छलफल गरेका विषयवस्तुहरू,
बाल मृत्युदर, शिशु मृत्युदर, महिला हिंसा, बालबालिकाको शिक्षा, होइन, यो म्याटर्निटी मोर्टालिटी भन्छ नि, सुत्केरी भएको बेलामा आमाहरूको रक्षा, शिशु र मातृको रक्षा, यो परिस्थितिहरू अति कम विकसित मुलुकहरूमा असाध्यै कमजोर छ। त्यसकारण हामी पैसाको गरिबी भएर मात्र होइन, चेतनाको गरिबी भएर पनि र हाम्रो मानवीय विकास उन्नत हिसाबबाट अगाडि बढ्न नसकेको पनि हामी अति कम विकसित भएको हो। सरले भने जस्तै मानवीय विकासको सूचाङ्कमा अगाडि बढ्नका लागि हामीले बालिका, किशोरी, महिलाका सवालहरूलाई त्यत्तिकै ध्यान दिनु एकदम ठिक भन्नुभयो। यो पनि एउटा महत्त्वपूर्ण सूचकाङ्क हो। बालिकाहरूको शिक्षा, विकास र सहभागिता कुन हिसाबबाट उन्नत हुन सक्दछ त्यसमा पनि भर पर्दछ। पक्कै पनि यो सूचाङ्कमा अगाडि बढ्नका लागि अथवा 2022 मा हामीले डेभलप्ड कन्ट्रीको निम्ति बालिकाको हकहितलाई पनि प्राथमिकता दिनु आवश्यक छ। उसको सहभागिता र सशक्तिकरणलाई पनि जोड दिनु। पक्कै पनि। दर्शकबिन, हामीले यो 2022 सम्म नेपाललाई हामी डेभलपिङ कन्ट्री अर्थात् विकासशील देशको नाममा दर्ता गराउन हामीले त्यतिकै आवश्यकता छ र त्यो दर्ता गराउनका लागि हामी बालिका, किशोरी र महिलाको सवाललाई त्यत्तिकै मध्यनजर गरेर आफ्नो नीति तथा कार्यक्रमहरू तयार गर्नुपर्ने आवश्यकता आजको छलफलबाट हामीले महसुस गऱ्यौँ। यहाँ दुवैजनालाई कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद। हार्दिक धन्यवाद तपाईँलाई। धन्यवाद। कार्यक्रमको सफलताको निम्ति शुभकामना। दर्शकबिन, हामीले आज विशेष गरी मानव अधिकारका कुरा पनि गऱ्यौँ, नागरिक सङ्घ सङ्गठनका पनि कुरा गऱ्यौँ, अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा भएका सवालहरूको पनि विषयमा छलफल गऱ्यौँ। यी सबै समग्र विषयमा छलफल गरिसकेपछि आशा छ यो कार्यक्रम तपाईँहरूलाई निकै मन पर्यो र सुन्नुहुन्छ र सुनाइदिनुहुन्छ भन्ने पनि पूर्ण अपेक्षा गर्छौँ। यदि भन्दै अर्को श्रृङ्खला नआएसम्म फेरि पनि तपाईँहरूले हामीलाई यो कार्यक्रममा नै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै आजको कार्यक्रमबाट म निरञ्जन पनि बिदा हुन चाहन्छु। नमस्कार।